केन्द्रले आफ्नो पहिलो बजेट प्रस्तुत गर्दा टिस्टा आपदामाथि कुनै उल्लेख नगरेकोमा जिटिए एमओडी सभासद तथा खरसाङ सचिवालयका इन्चार्ज प्रणाम रसाइलीले आपत्ति जनाएका छन्। तिनले यसबारे अवगत गराउँदै सांसद राजु विष्टले चुनाव अघि टिस्टामा नै गएर चुनाव जितेको भोलिपल्टदेखि नै टिस्टा विषय कुरा उठाउने आश्वासन दिए तापनि त्यो वचन पुरा नगरेको बताए। तिनले बजेटमा टिस्टाको निम्ति अलग्गै फन्ड छुट्याउनु पर्ने हो भन्दै यस विषयमा सांसद विष्टको ध्यान आकर्षण गराएका छन्। अर्कोतिर रसाइलीले चिया बगानहरूको समस्या विषय पनि केन्द्र सरकार गम्भीर नरहेको, चियाबारी विषय बजेटमा उल्लेख नगरिएकोले स्पष्ट भएको जनाए। तिनले यस सन्दर्भमा पहाडका भाजपा सहयोगी दलहरूले आवाज उठाउनु पर्ने हो भनी जनाएका छन्। त्यसगरी सबैलाई नमस्कार। र जुन प्रकारको बजेट सेसन हिजोदेखि सुरु भयो अघि हामीले हेर्नमा आयो र धेरै अचम्मित पनि लाग्यो, किनभने हाम्रा यस क्षेत्रबाट गएका सांसद महोदयले इलेक्सन अगाडि हामीले विभिन्न सोसियल मिडिया मार्फत पनि देखेका थियौँ, सुनेका थियौँ कि टिस्टामा गएर फर्स्ट म टिस्टाकै विषयमा पुग्छु भनेर। तर हिजोको जुन चाहिँ प्रकारको बजेट सेसन रह्यो, अन्य राज्यमा छिमेकी राज्यमै विभिन्न बजेटहरू छुट्यायो भने टिस्टाको निम्ति केही पनि छुट्याएन। र सँगसँगै अर्को कुरा गर्दाखेरि अब चियाबारीको जुन पकाएको छ, अब यो जिटिए क्षेत्र भनौँ हो कि सम्पूर्ण पहाडमा धेरैवटा चिया बगानहरू बन्द छ र कमसेकम चियाबारी बन्द अवस्थाको त्यहाँको जति पनि हाम्रा जनता जनार्दनहरू छ उहाँको निम्ति केही सहुलियत या केही प्याकेजहरू को विषयमा पनि कुनै त्यसमा पनि त्यो पनि देखिएन र देख्नु पनि एउटा हामीले त आशा पनि गरेको छैनौँ, किनभने उहाँले नै भनेको कुरा हो, मैले यो रोकेको त्यो रोकेको। पहिला पहिला के हुन्थ्यो भने टी गार्डनहरू बन्द हुँदाखेरि त्यस तकका हाम्रा डिएम सरहरू भयो, होइन हाम्रो प्रतिनिधिहरू गणहरू भयो, बसेर त्यो क्षेत्रको मानिसहरू बन्द भएको चिया बगानका मानिसहरूलाई कुनै प्रकारको आर्थिक सङ्कट नहोस् भन्ने हेतुले त्यहाँ अरू जग्गाभन्दा त्यहाँ बेसी इनर्जी स्किमका कामहरू हुन्थ्यो, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर अहिले त झन् यो सबै कुरो मन्द भएर नै गएको छ, त्यो दुर्वस्थ त्यो कुरा हो। र यो सबै कुरो देख्दाखेरि चाहिँ सायद हाम्रो सांसदज्यू यहाँ आएर मात्र कुरा गर्दो रहेछ, त्यहाँ कुरा गर्दैन रहेछ जस्तो पनि भयो। र जुन प्रकारले पहाडको मानिसहरूले जुन प्रकारले यसपालिको संसद इलेक्सनमा मतदान दिएको छ, त्यो मतदान चाहिँ यसपालिको बजेट सेसन हेर्दाखेरि, किनभने टिस्टा रुँदाखेरि सबैजना रोएको छ टिस्टामा, जुन यो पाली मात्रै होइन अस्तिको वर्षदेखि नै त्यहाँनिर जुन प्रकारको पीडा त्यस क्षेत्रमा भइरहेको छ, त्यो सर्वप्रथम फर्स्ट डेमा एक महिना दुई महिनासम्म जुन प्रकारको त्यहाँ त्रास थियो अहिले पनि छ, त्यति बेला सबैजना त्यहाँपट्टि लागेको थियो, रुएको थियो। तर संसद महोदयले त्यो रुएको आवाज सुनेको रहेन रहेछ, सायद रुएको आवाज सुनेको भए यो बजेट सेसनमा निश्चय नै टिस्टाको निम्ति पनि केही न केही आएको हुन्थ्यो होला। त्यसरी नै चियाबारी क्षेत्रमा पनि आज हामी जान्छौँ कि विभिन्न जग्गामा जाँदाखेरि पलायन भएको कुराहरू सुन्छौँ। एउटा चियाबारीमा म गएँ, त्यहाँनिर कुरा गर्दा 60 जना त इजरायल गइसकेछन्, अब बिचरा ऋणहरू निकालेर अब त्यो भोट हाल्यो सक्यो। यो खालको प्रविधिहरू नेतृत्वले या हाम्रा गएर जहाँ भन्ने संसद महोदयहरूले यो कुरोहरूलाई राम्ररी नलगेको र या राम्ररी आवाज नगरेको जस्तो लाग्यो अघि। र अर्को कुरो जुन प्रकारले हामीले दार्जिलिङकै टीको गर्दा कुरा गर्दा पनि बाहिरबाट चियापत्ती आउँछ, अन्य देशबाट चियापत्ती आएर हाम्रो चियापत्ती कम भएको भने हामी यो कुरोलाई पनि सेन्ट्रल स्तरमा कम गर्नु सक्छ, किनभने चेकिङ गर्ने अथोरिटी तिनीहरूकोमा हुन्छ। तर यो सबै सानसानो यो जुन कुराहरू छन् उहाँको निम्ति सानसानो, तर हाम्रो निम्ति एउटा ठुलो इस्यु हो, यो ठुलो विषय हो। जुन प्रकारको यो विषयवस्तुहरू छ केही गरेन गरेन, अस्ति मात्र हामीले हेर्दै त्यो बाँधहरू बनाएको थियो, यही सोसियल मिडियाद्वारा नै देखिरहेको छौँ है। उहाँहरूले सोचेको एउटा हुन्छ नि, एउटा सपोर्ट हुन्छ, एउटा चाहिँ उहाँलाई नराम्रो भन्ने एउटा प्रविधि हुन्छ, एउटा उहाँहरूले सोचेको जति हुन सकेन होला जो मान्छेले भन्दैछ। तर गएर हेर्नुहोस् काम भइरहेको छ। हिजो मात्रै एउटा मैले न्युजमा देखेको थिएँ, त्यो के अरे भत्केको घर पनि देखाउँदै थियो आदरणीय अनि थापाज्यूले बनाएको। अब त्यो घर बनाएपछि त्यो न त त्यो माने दबिएर भत्केको हो कि, त्यही त्यहाँ त झन् त्यो एरियामा दबी नै रहन्छ। हामी पनि गएको त्यो एरियामा दुई दिन त बलुवा, त्यो कमिटी हलमा बलुवा जाने हाम्रै टिम थियो त्यति बेला, गएर त्यहाँ सिचुएसनहरू देखेको। काम गर्ने मान्छेलाई आएर सुझाउ दिएर एउटा जाँगर दिएर दिनेको सट्टा त गल्ती मात्रै देखाइरह्यो भने अब त्यो
प्राकृतिकले गरेको गल्तीलाई पनि हामीपट्टि नै लाउनु त त्यो त नेचर नै उसको गल्ती हो भन्ने देखिन्छ। जसको जिन्दगी चियाबारीमा गुज्रेको छ उसको निम्ति यो पिएफको पैसा धेरै नै ठुलो इस्यु हो, धेरै नै ठुलो विषय हो। यसरी नै मैले अघि नै भने बन्द कमानमा भएको नि त हामीलाई थाहा छ, भास्कर सरहरू त्यति बेला बिडियो थियो, त्यति बेला अन्य सरहरू हुँदाखेरि चियाबारीको चियाबारीमा चाहिँ बन्द भएको कमानमा चाहिँ म्याक्सिमम् इनर्जिस कामहरू छोडेको थियो, म्याक्सिमम् छोडेर त्यहाँको मानिसहरूलाई काममा इङ्गेज गराउनुपर्छ, काम गराउनुपर्छ भनेर। त्यो हाम्रो लक्ष्मण सरहरू बिडियो भएको टाइमको कुराहरू हो यो। तर अहिले त्यो जुन चाहिँ गरिबले पाउने एउटा कामको विषयहरू पनि बन्द भयो, अब चियाबारीको विषयको त झन् कुरै पनि छोड्दैन। र यो सबै कुराहरू फेरि पनि भन्छु, यो सबै कुराहरू देख्दा चाहिँ धेरै नै असन्तुष्ट जस्तो पनि लाग्छ। र संसद महोदयले सठिक काम गरिदिने, किनभने जनताले तपाईँलाई एउटा बहुमत मत दिएर पठाएको छ, अघि जुन मतले पठाएको छ, जुन मतले स्पिकरमा गोर्खाका महाकाल बाबादेखि लिएर हरेक कुरोमा भन्दै आएको त्यो मतको त कुरा छोडिदिनुहोस्। तर त्यो भोट हाल्ने व्यक्तिले जुन समस्या भोग्दैछ, जातिको समस्या सँगसँगै दैनिकी समस्या भोग्दैछ, कमसेकम त्यो दैनिकी समस्या समाधानपट्टि त उहाँले काम गरिदियो भने धेरै नै असल हुने थियो।